नमस्कार। तरल तरङ्गको आजको श्रृङ्खलामा केही भिन्न तरङ्ग प्रस्तुत गर्दैछु। विश्वभर अहिले कोरोना भाइरस र विशेषतः ओमिक्रोन भेरिएन्ट फैलिएसँगै विश्व आक्रान्त भइरहँदा मलाई भने विज्ञान पत्रकार र बायोमेडिकल अनुसन्धानकर्ता डेबोरा मैकेन्जीद्वारा लिखित COVID-19 द पेन्डेमिक द्याट नेभर सुड ह्याभ ह्यापन्ड एन्ड हाउ टु स्टप द नेक्स्ट वान भन्ने पुस्तक हात लाग्यो। क्रिसमस र नयाँ वर्षको छुट्टीको समय पनि पर्न गएकोले यो पुस्तक मैले अद्योपान्त पढ्न सकेँ। आजको श्रृङ्खलामा यसै पुस्तकबाट साभार गरिएका केही कुराहरू गर्न गइरहेको छु। डेबोरा मैकेन्जी यस पुस्तकमा लेख्नुहुन्छ, नोभेम्बर 2019 मा चमेरोबाट कोरोना भाइरस मानव जातिमा सर्न पुग्यो। डिसेम्बर महिना सकिदासम्म चाइनाको हुबेई प्रान्तको वुहान भन्ने सहरका केही बासिन्दाहरू गम्भीर न्युमोनियाको शिकार भई अस्पताल भर्ना भए। सुरुका दिनहरूमा यस नयाँ भाइरसलाई फैलन नदिन खासै केही कदम भने चालिएन। चिनिया अधिकारीहरूले यस भाइरसबारे WHO लाई डिसेम्बर अन्त्यतिर मात्रै अवगत गराए, जसमा यो भाइरस मान्छे बीच नसर्ने अर्थात् पर्सन टु पर्सन नन कन्टेजियस भनेर भनियो। 2020 जनवरी 20 मा भने चाइनाले विश्वलाई यो भाइरस मानिस बीच पनि सर्न सक्ने अर्थात् कन्टेजियस भाइरसको संज्ञा दियो। त्यसको 3 दिनपछि वुहान सहर नै लकडाउन गरियो, तर भाइरस चाइनाभर र अन्य देशहरूमा समेत फैलिसकेको थियो। भाइरसको पहिचान भइसकेपछि यसलाई SARS-CoV-2 नामाकरण गरियो, कारण सन् 2003 मा विश्वभर फैलिएको सार्स भाइरससँग यो धेरै मिल्दोजुल्दो प्रकृतिको थियो। यस भाइरसले निम्त्याउने रोगलाई भने COVID-19 भनियो, जसको शब्द संक्षेपमा CO बाट कोरोना, VI बाट भाइरस, D बाट डिजिज र 19 बाट 2019 यसको सुरुवाती वर्ष भन्ने बुझ्नुपर्छ। COVID-19 लाई डेबोरा मैकेन्जी आफ्नो पुस्तकमा एउटा ठुलो कुकुरसँग तुलना गर्छिन्, जुन कुकुरले हाम्रो समाजलाई आफ्नो दाँतमा चेपेर बेस्कन हल्लाइरहेको छ, जसका कारण धेरैले ज्यान गुमाइसकेका छन् र अरू थुप्रै ज्यान गुमाउने क्रममा छन्, चाहे त्यो भाइरस स्वयंका कारण होस् या यसले निम्त्याउने आर्थिक, राजनैतिक र स्वास्थ्य सम्बन्धी दूरगामी असरका कारण। के हामी यस महामारीलाई सुरुबाटै रोक्न सक्थ्यौं त? यो प्रश्नको उत्तर खोज्ने क्रममा डेबोरा मैकेन्जी लेख्छिन्, कसैको घर जल्दा दुईवटा यक्ष प्रश्नहरू आउने गर्दछन्। पहिलो, कसरी आगो सल्कियो, अनि दोस्रो तर महत्त्वपूर्ण चाहिँ आगो लागिसकेपछि किन त्यसलाई छिटै निभाइएन वा निभाउन सकिएन। COVID-19 को मामलामा यही दोस्रो प्रश्न बढी महत्त्वपूर्ण र दूरगामी असर राख्ने देखिन्छ। यो भयावह भाइरस जुन COVID-19 महामारी बन्न पुग्यो, यसको सुरुवाती सूचना भने प्रोमेड, प्रोग्राम फर मोनिटरिङ इमर्जिङ डिजिजेस अफ द इन्टरनेसनल सोसाइटी फर इन्फेक्सियस डिजिज नामक अनलाइन फोरममा प्राप्त भएको थियो, तर यसलाई खासै चासो देखाइएन। जनवरीको अन्त्यतिर वुहानको स्थिति डरलाग्दो भइसकेको थियो। औषधि र भ्याक्सिनको अभावमा यस्ता संक्रामक विषाणुहरूसँग लड्ने दुईवटा उपाय हुन्छन्, जसलाई ध्यान नपुर्याउँदा महामारी फैलने डर हुन्छ। ती दुई उपाय मध्ये पहिलो उपाय हो कन्टेनमेन्ट अर्थात् रोकथाम र दोस्रो उपाय हो मिटिगेसन अर्थात् न्यूनीकरण। कन्टेनमेन्ट अर्थात् न्यूनीकरण जुनसुकै संक्रमणलाई कम गर्ने सबैभन्दा प्रभावकारी उपाय हो, तर संक्रमणका संख्याहरू, केसेसहरू कम हुँदै यसलाई अपनाउनु पर्ने हुन्छ। कन्टेनमेन्टको दशकौं पुरानो तरिकामा लक्षण देखिएकाहरूलाई
आइसोलेसनमा राख्ने र उनीहरूका सम्पर्कमा आएकालाई सङ्क्रमणको सिम्पटम्स देखिने अवधिभरका लागि क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्ने गरिन्छ। तर लक्षण नदेखिने अर्थात् एसिम्प्टोमेटिक केसहरूमा यो उपाय त्यति प्रभावकारी भने नहुन सक्छ, कारण भाइरस लक्षण देखिनु अघि नै फैलन सक्छ, जसका कारण कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन अपनाउन त्यति सहज हुँदैन। कोभिड-19 को केसमा यस्तै नै देखियो। संक्रमण धेरै फैलिसकेको अवस्थामा भने दोस्रो उपाय मिटिगेसन अर्थात् न्यूनीकरण अपनाउनु पर्ने हुन्छ। न्यूनीकरणका तरिकाहरूमा ठूला जमघटमा रोक लगाउने, स्कुल र कार्यालयहरू बन्द गर्ने र सामान्यतया मानिसहरू बीचको सम्पर्क कम गर्ने सोसियल डिस्टेन्सिङ जस्ता उपायहरू पर्दछन्। मिटिगेसनबाट सम्पूर्ण रूपमा संक्रमण रोक्न नसकिए पनि यसको फैलने गति कम गर्न भने सकिन्छ, जसका कारण एकैपटक अस्पतालहरूमा पर्न जाने चापमा कमी गर्न सकिन्छ। अहिले हामी यसलाई फ्ल्याटनिङ द कर्भ भनेर पनि बुझ्ने गर्छौँ। डेबोरा मैकेन्जीका अनुसार जनवरीको अन्त्यतिर अपनाइएका यस्ता उपायहरू यदि सुरुवातमै अपनाइएको भए धेरै संक्रमण रोकिने थियो। उनी भन्छिन्, कोभिड हुनै नसक्ने महामारी हो किनभने यसको सम्भावना र समाधान रोकथामको ज्ञान पहिले नै नभएको होइन। तर हामीले एकपछि अर्को यस्ता भाइरस फैलिरहँदा पनि जति सिक्नुपर्ने हो, जति उपायहरू अपनाउनु पर्ने हो, त्यति सिकिरहेका छैनौँ, अपनाइरहेका छैनौँ। भविष्यमा यस्ता भाइरस फैलिने रोक्नका लागि विश्व स्तरमा एउटा उच्च स्तरीय संयन्त्रको स्थापना हुनु जरुरी छ, जसले यस्ता सम्भावित प्रकोपहरूमा समन्वय गर्न सकुन्, ताकि महत्त्वपूर्ण र सही तथ्यहरू समयमै बाहिर आउन् र सुरुवातबाटै एकजुट भएर प्रतिकार गर्न सकियोस्। सम्भावित भाइरसहरूको नियमित निगरानी र कम्प्युटराइज्ड चेतावनी प्रणालीको विकासमा जोड लगाउनु पर्ने यथार्थ कोभिड-19 ले देखाएको छ। वैज्ञानिकहरूले गर्ने गरेको चेतावनीलाई समयमै ध्यान दिएर त्यसमा पहल गरिनु पर्दछ र पुराना महामारीबाट सिक्दै जानुपर्ने हो, जुन प्रभावकारी रूपमा भइरहेको छैन। महामारीको बढ्दो प्रकोपका बावजुद विश्व समुदायले जनस्वास्थ्यमा पर्याप्त पुँजी निवेश गरिरहेको छैन। WHO ले धेरै अघि नै भ्याक्सिन र डायग्नोस्टिक टेस्ट किट्स बनाउन विश्व समुदायको ध्यानाकर्षण होस् भन्ने हेतु कोरोना भाइरस, इबोला र निपा जस्ता डरलाग्दा प्याथोजन्सहरूको एउटा लिस्ट नै सार्वजनिक गरेको थियो, तर त्यसमा यथेष्ट कारबाही भएको छैन। यसको प्रमुख कारण मुनाफा सञ्चालित बजार अर्थात् प्रॉफिट ड्रिभन मार्केट नै हो भन्दा फरक नपर्ला। सन् 2003 मा सार्स नियन्त्रण भए पश्चात कोरोना भाइरस सम्बन्धित भ्याक्सिन र औषधिहरूको उत्पादनको क्रम बन्द भयो, यसको उचित बजार विकास नदेख्नका कारण। औषधि निर्माताहरूले यसमा पटक्कै ध्यान दिएनन्। अहिले पनि विश्वको ध्यान कोरोना भाइरसमा आकृष्ट भइरहँदा निपा जस्तो भाइरस जुन अति सम्भावित अर्को महामारी बन्न सक्छ, त्यसको बारेमा निकै कम ध्यान पुगेको छ। महामारीसँग लड्न अहिलेको मौजुदा उपायहरू जस्तै PPE, भेन्टिलेटर्सहरूको पर्याप्त आपूर्ति र भण्डारणको जरुरत त छँदैछ, त्यसका बावजुद उत्पादन कम्पनीहरूमा सर्ज क्यापासिटी अर्थात् वृद्धि क्षमता हुनुपर्दछ, जसका कारण आवश्यक पर्दा तुरुन्त यस्ता उपकरण र औषधिहरूको उत्पादन बढाउन सकियोस्। डेबोरा मैकेन्जीका अनुसार भाइरस जब नियन्त्रण हुन्छ र महामारी जब थामिन्छ, विश्वको ध्यान विशेष गरी शक्ति राष्ट्रहरूको ध्यान पुनः युद्ध, हतियार, कर कटौती जस्ता कुराहरूमा केन्द्रित हुन थाल्छ, न कि अर्को सम्भावित संक्रमणको जोखिम निवारण गर्ने तयारीमा राष्ट्रहरू जुट्दछन्।
अहिले विश्वकै पूर्ण ध्यान कोभिडमा छ। यसले हामीलाई यस्ता महामारी सम्बन्धी थुप्रै पाठ सिकाएको छ। हामी अहिले सजिलै भन्न सक्छौँ यो कसरी भयो, किन भयो र यसलाई फेरि नहुन दिन हामीसँग के विकल्प र उपाय छन्। ती विकल्पहरूमा ध्यान दिनु अत्यन्त जरुरी छ। फाइटर जेट निर्माणमा गरिने खर्च, जीवन रक्षक चिकित्सा उपकरण र औषधि उत्पादन र भण्डारणमा खर्च नसके यस्ता महामारीबाट छुटकारा पाउन केही बेर लाग्ने छैन। अन्तमा मलाई साह्रै चित्त बुझेको एउटा वाक्यांशबाट आजको श्रृङ्खला टुङ्ग्याउँछु। The virus is faster than our bureaucracy. Let's not waste time in it.